हामीले खरायो फार्म सुरु गर्दाखेरि चाहिँ अब त्यही पन्ध्र सोह्र पहिला त अब खरायो के हो, खरायो चाहिँ कसरी पाल्न सकिन्छ, अब त्यो रिसर्च गर्नलाई हामीले चाहिँ थोरैबाट सुरु गऱ्यौँ। थोरै हामीसँग पहिला चाहिँ अब त्यही हो 4-5 भाले थियो, अनि अब 6-7 पोथीबाट सुरु गरेका छौँ। अहिले चाहिँ हामीसँग टोटल भन्नुपर्दा तपाईँको 25 जति पोथी, 10 जति भाले, अनि तपाईँको 40-45 चाहिँ बच्चाहरू छ। त्यस्तै टोटल गर्दाखेरि हामीसँग 70-80-90 हारारीमा छ। खरायो पाल्न खासै त्यति धेरै गाह्रो त छैन। तपाईँले खरायो पाल्दाखेरि अब तपाईँले यस्तै छुट्टै यस्तो खोर बनाएर पाल्दाखेरि एकदम राम्रो हुन्छ। तपाईँले घरको कौसीलाई पनि, तपाईँको कौसी खाली छ भने कौसीलाई युज गरेर पनि तपाईँले खरायो पालन चाहिँ सुरु गर्न सक्नुहुन्छ। खरायोलाई मुख्यतः अब हामीले हाम्रो गाउँघरमा पाउने घाँसहरू नै खुवाएर पाल्न सकिन्छ। अनि अब हामीले अलिअलि बुझ्दाखेरि खरायोलाई घाँस मात्रै खुवाउँदाखेरि चाहिँ उसको अब प्रोटिनहरूलाई चाहिने मात्रा सबै नहुने भएको भएर एक टाइम चाहिँ हामीले दाना खुवाउँदाखेरि चाहिँ अलि राम्रो हुन्छ। अनि त्यही भएर हामीले चाहिँ हाम्रो विषयमा चाहिँ हामीले 2 बिहान र बेलुका चाहिँ घाँस खुवाउँछौँ, अनि दिउँसो एक टाइममा चाहिँ हामीले दाना खुवाउने गरेका छौँ। अनि खरायोलाई पानी पनि दिनुपर्ने हुन्छ। हामीले अब पहिला सुरु गर्दाखेरि त खरायोलाई अब हामी सरस्वती बुझ्दाखेरि पानी खुवाउनलाई अब भाँडामा राख्दा पनि हुन्छ, तर भाँडामा राख्दा चाहिँ के चाहिँ हुन्छ भनेर अलिकति म जानकारी पनि दिने गरेका छौँ। खरायोलाई भाँडामा पानी दिँदाखेरि खरायोले खरायोको खुट्टा डुबाउने र खरायोको अब खुट्टामा भएको फोहोर अनि खरायोको रौँहरू जाने, खरायोको रौँहरू त्यस्तो गएर खरायोलाई चाहिँ भित्र अलिकति खरायोको रौँले अलि पेट सम्बन्धी रोग लाग्ने हुने भएको हुनाले हामीले चाहिँ यस्तो अटोमेटिक सिस्टम यस्तो चाहिँ बजारमा पाउँछ। तपाईँले यस्तो यो त अटोमेटिक गर्दा पनि हुन्छ, यस्तो अलिकति यस्तो बोतल सिस्टममा पनि खरायोलाई पानी खुवाउन सक्छौँ। यो चाहिँ हाम्रो बाहिरै हुने भएको भएर खरायोलाई चाहिँ भित्र शुद्ध पानी मात्रै जान्छ, खरायोलाई त्यो पानी सम्बन्धी रोग चाहिँ अलिकति कम हुने भएको भएर हामीले यसरी खरायोलाई पानी राखेर चाहिँ खुवाउन सकिन्छ। खरायो चाहिँ हाम्रो मुख्यतया अब नेपालको कन्टेन्टमा भन्दाखेरि एउटा मासुको लागि, एउटा ऊनको लागि पालिने गरिरहेका छौँ। मासुको लागि पनि अब हाम्रो 3-4 जातको हुन्छ। यो मैले हातमा समाएर आएको चाहिँ हाम्रो यो मिडियम ब्रिड भन्छ, यसलाई चाहिँ चिन्चिला भन्छ। यो चाहिँ सबै यस्तो खैरो हुन्छ, यसो स्याडो केही हुँदैन। यो चाहिँ हाम्रो मासुको लागि चाहिँ अलि ठिकै जातमा पर्छ। यो सरदर तपाईँको मासुको लागि पाल्दाखेरि 3-3.5 किलोसम्म हुन्छ। यो 6-7 महिनामा 3-3.5 किलोसम्म आउँछ। यसलाई चाहिँ हाम्रो न्युजिल्यान्ड व्हाइट भनिन्छ। यो पनि मिडियम ब्रिडमा पर्छ। यसको चाहिँ सबै पुरा जिउ नै सेतो हुन्छ। यसलाई चाहिँ हामी न्युजिल्यान्ड व्हाइट भनेर चिन्ने गरिरहेका छौँ। नेपालमा भएको अहिले 5 जातमा हाम्रो यो चिन्चिला भयो, यो न्युजिल्यान्ड व्हाइट, अनि यसलाई चाहिँ हाइलाइन क्यालिफोर्निया, यो जातलाई चाहिँ हाइलाइन क्यालिफोर्निया भन्छ। तपाईँले यसलाई चाहिँ कानमा कालो हुन्छ, नाकमा कालो हुन्छ, अनि खुट्टामा कालो हुन्छ, अनि पुच्छरमा कालो हुन्छ। यसलाई चाहिँ हाइलाइन क्यालिफोर्निया, यो पनि तपाईँको मासुको लागि नै पाल्ने हो। हामी 2 साथीहरू मिलेर यो फार्म सुरु गरिरहेका छौँ। हामीले चाहिँ यो फार्मबाट चाहिँ अब हामीले ब्रिडहरू बेच्ने, अलिअलि मासुहरू बेच्ने, त्यसो गरेर हामीले चाहिँ अहिलेसम्म अब यस व्यवसायबाट सन्तुष्टि नै छ। कामको सिलसिलामा वैदेशिक रोजगारमा पनि म साउदी अरबमा 3 बसेर आएको। त्यहाँ अब 14-15 काम गर्नुपर्ने त्यस्तो भएको भएर अब मलाई 3 त्यहाँ बसेँ। त्यहाँ चाहिँ अब तलब त ठिकै थियो, मैले अब 30-40 अब यहाँ नेपालमा केही काम थिएन, त्यहाँ 30-40 कमाइ हुँदाखेरि पनि अब सन्तुष्टि नै थिएँ। अब त्यहाँ बस्दा 2-3 बस्दा अब कति विदेश बस्नु, त आफ्नो देशमा पनि केही गर्नुपर्छ भन्ने अब सोच आयो। अनि म चाहिँ खरायो व्यवसायमा
लागेँ अनि खराब व्यवसायमा लागेर म विगत एक डेढ वर्षदेखि खराब व्यवसायमा छु। एक डेढ वर्ष अगाडि अब मलाई विगतभन्दा अहिले चाहिँ विदेश भन्नु बस्नुभन्दा पनि अहिले आफ्नै स्वदेशमा आफ्नै माटोमा रमाएर आफ्नै फार्म सञ्चालन गर्दाखेरि एकदम सन्तुष्टि नै भइरहेको छु।